कुनै कुरामा चित्त बुझेको छैन भने त्यो लोकतान्त्रिक विधिबाट शान्तिपूर्ण ढङ्गले नै जनताका बिचमा लाने र जनताको अभिमत प्राप्त गरेर सरकार गठन गर्ने, संसद निर्माण गर्ने, संसदको माध्यमबाट कानुन निर्माण गर्ने, संसदको माध्यमबाट संविधान परिवर्तन गर्ने, संविधान संशोधन समेत गर्ने, ती समेतका सारा हक अधिकारहरू सार्वभौम सत्ता जन सम्पन्न जनतामा निहित छन्। यसकारण अब न हिंसाको आवश्यकता छ, न अरू कुनै बाटोको आवश्यकता छ, न आफ्नो आग्रहलाई जनताको इच्छा भन्दै जनतामाथि थोपर्ने कुनै औचित्य छ। त्यसकारण आजको आवश्यकता अब संविधानले भनेको, संविधानले देखाएको, संविधानले व्यवस्था गरेको, संविधानले प्रत्यावध गरेको बाटो र मूलधारको राजनीति शान्तिपूर्ण लोकतान्त्रिक बहुदलीय राजनीतिक प्रणाली आवधिक निर्वाचन शक्ति पृथकीकरणको सिद्धान्त सन्तुलन र नियन्त्रणको व्यवस्था लगायतका लोकतान्त्रिक मूल्य मान्यता समेतका कुराहरू नै आजका आवश्यकता। त्यसै कारण आज सिँगै देशलाई चाहिएको, संविधानले भनेको, सरकारले भनेको र सिँगै देशलाई चाहिएको कुरा के हो भने देशको सार्वभौम सत्ताको सुरक्षा, सम्मान, देशको स्वाधीनताको सुरक्षा, सम्मान र कार्यान्वयन। स्वाधीन देश छ तर आफ्नो स्वाधीन हकको स्वतन्त्रताको कार्यान्वयन गरिँदैन भने त्यो सही कुरा हुन सक्दैन, त्यसको कार्यान्वयन हुनुपर्दछ। देशको भौगोलिक अखण्डता, देश अविभाज्य छ र देशको भौगोलिक अखण्डता अक्षुण्ण रहन्छ, देशको एक इन्च जमिन पनि छुट्याउन टुक्र्याउन कसैलाई दिन मिल्दैन र त्यो त्यसमा कुनै सहमति, कुनै सम्झौता या कुनै सहनशीलता हुन सक्दैन, त्यो देश विरोधी काम हुन्छ। त्यसकारण मुख्य कुरा सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डता, यसपछि देशका हितहरूको रक्षा। देशको, हाम्रो देश अत्यन्त स्वाभिमान राख्न लायकको देश हो, किनभने दुनियाँका ठुला ठुला देशहरू उपनिवेश हुँदा यो देश स्वाधीन रह्यो, स्वतन्त्र, यो त्यसको देश हो। यो भूभाग विद्वान पुर्खाहरू ज्ञान सिर्जना गर्ने, सङ्ग्रह गर्ने, सङ्गठित गर्ने, विस्तार गर्ने ज्ञानी विद्वान पुर्खाहरूको देश हो र नजोक्ने स्वाभिमानी नेपालीहरूको देश हो। प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, अत्यन्त उर्वर, स्रोतहरूले भरिपूर्ण, हामीले उपयोग गर्न सकेका छैनौँ होला, त्यो बेग्लै कुरा हो, तर गर्व गर्न लायकको स्तुत्य यो भूगोल, यो देश, यसको इतिहास, त्यसकारण राष्ट्रिय गौरव हामी किन भन्छौँ, यस कुरालाई हामीले बढाएर लिएर जानुपर्दछ, सुदृढ गरेर लिएर जानुपर्दछ।